पढेर के बन्न मन छ नानु? पढेर नर्स बन्न मन छ। नर्स बन्न मन छ। बाबाले के बनाउँछु भन्नुहुन्थ्यो? बाबाले कलाकार बनाउँछु भन्नुहुन्थ्यो। हो, हामीलाई सहयोग गरिदिनु होला, हाम्रो अवस्था यस्तो छ। छिट्टै आउँछु भन्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो? छिट्टै आउँछु भन्नुहुन्थ्यो। अहिले याद आउँछ होइन बाबाको? धेरै याद आउँछ है छोरी? हजुर। बाबाले धेरै माया गर्नुहुन्थ्यो छोरीहरूलाई, त्यही भएर त अमेरिका जन्मेको होइन? त्यति दुःख गरेर हिँडेर त्यत्रो दिन लगाएर होइन, त्यस्तो जोखिम मोलेर छोरीहरूको लागि भनेर जानुभएको होइन त? राम्रो पढाउला, राम्रो मिठो खाउला, नयाँ कपडा लगाउला भनेर जानुभएको होइन? यो सबै कुराहरू सपना जस्तै लाग्छ होला है छोरी? आज म मेरा भगवान रूपी दर्शकहरूसँग दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, यी अबोध छोरीहरूको काँधमा थपिएको 90 लाखको ऋणको भारी आज तपाईँ हाम्रो केही सहयोगले, केही मद्दतले थोरै भए पनि कम हुनसक्छ। दर्शकवृन्दहरू, तपाईँहरू धेरै सहयोगी मनकारी हुनुहुन्छ, तपाईँहरूको केही सानो सहयोगले आज यी अबोध बालिकाको काँधमा लागेको 90 लाखको ऋण केही हदसम्म कम हुनसक्छ। केही मद्दत, केही सहयोगको लागि म तपाईँहरूसँग भिख माग्न चाहन्छु। म आज यो पूर्वी रुकुमको निकै नै विकट ठाउँ सिस्ने गाउँपालिका वडा नम्बर 3 यो पोखरा भन्ने ठाउँमा छु। भौगोलिक रूपमा पनि निकै विकट छ यो ठाउँ। यहाँका बस्तीहरू बिस्तारै उजाड हुँदैछन्। यहाँका युवाहरू सबै विदेशिएर यहाँका गाउँहरू खाली भइरहेको अवस्था छ। रोजगारीको वातावरण देशमै हुन्थ्यो भने सायद यो अवस्था यहाँ आउँदैन थियो होला। आज एउटा सुन्दर भविष्य निर्माणका लागि आफ्नो बालबच्चाहरू, केटाकेटी, जान परिवारको भविष्य राम्रो होला, मैले केही दुःख गरेँ भनेर, मैले केही दुःख गरेँ भने मेरा जान केटाकेटीको भविष्य राम्रो होला भन्ने सपना देखेर अमेरिका उड्नु भएको थियो बसन्त। तर उहाँको यो दुःखद निधनसँगै यो परिवारमा जुन दुःख परेको छ, तपाईँ हाम्रो सहयोगले थोरै भए पनि केही मलम लगाउने प्रयास हुने थियो। म दर्शकहरूसँग केही अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। भिडियोको स्क्रिनमा यो परिवारको एकाउन्ट नम्बर छ, मोबाइल नम्बर छ, तपाईँहरूले उहाँहरूको समस्या बुझेर अथवा केही सहयोग गर्ने मन तपाईँहरूको मनमा लागेको छ भने सिधै उहाँहरूको ब्याङ्क एकाउन्ट नम्बरमा सकेको केही सहयोग गरिदिनु होला। आज बाबाको मृत्यु भएसँगै विचलितमा परेका यी अबोध बालिका, यी छोरीहरूको भविष्यको सवाल छ। तपाईँ हाम्रो मद्दतले पक्कै पनि यो दुखेको घाउमा मलम लाग्ने प्रयास हुनेछ। नमस्कार, म भोजराज थापा। यति बेला म रुकुम पूर्व आएको छु। मैले यो घटनाबारे धेरै अघि पनि सुनेको थिएँ र यहाँबाट धेरैजना व्यक्तिहरूले भोजराज सर तपाईँ आइदिनु पर्यो भनेर पनि अनुरोध गर्नुभएको थियो। यो घटना के भने, यो घरका एक खम्बा, उहाँको श्रीमान, यी नानीहरूको बुवा बसन्त शर्मा, यी आफ्ना सन्तानहरूको भविष्य निर्माण होस्, राम्रो सुन्दर भविष्यका लागि भनेर विदेशिनु भएको थियो, अमेरिका पुग्नु भएको थियो। अमेरिका पुग्दा धेरै खर्च गर्नुभयो, धेरै ऋणहरू गरेर बल्ल तल्ल पैसा जुटाएर उहाँ धेरै दुःख गरेर अमेरिका पुग्नुभयो। अब अमेरिका पुगिसकेपछि त सुन्दर भविष्य निर्माण होला बालबच्चाको, अब त राम्रो होला, दुःखका जिन्दगी सकिए भन्ने लागेको थियो यो परिवारलाई पनि।
र बसन्तलाई पनि त्यही महसुस भएको थियो. तर जति अमेरिका पुगेका छन् सबैका सपनाहरू कहाँ पुरा भएका छन् र कति व्यक्तिहरू दिन प्रतिदिन त्यो दुःखमा तडपिएर बाँच्नुपर्ने अवस्था छ. अमेरिकामा त्यति सहज छैन र आज यो परिवारमा पनि त्यस्तै एउटा दुःखद घटना घट्यो. उहाँको श्रीमान बसन्त अहिले यो दुनियाँमा हुनुहुन्न. अमेरिका गएको झन्डै एक वर्ष नपुग्दै 9 महिनामै उहाँको निधन भयो र आज त्यतिका धेरै जुन ऋण लागेको छ त्यो ऋणको भारी यी साना बालबच्चाको काँधमा थपिएको छ. उहाँ जो बसन्तको श्रीमती हुनुहुन्छ उहाँको काँधमा थपिएको छ. अब कसरी त्यो त्यति धेरै पैसा तिर्ने होला भन्ने, त्यो ऋण कसरी तिर्ने होला भन्ने पीडाले दिन रात छटपटिरहनुहुन्छ बसन्तकी श्रीमती. यस्तो पीडा छ, यो पीडाबारे मैले, यो दुःख, यो घटनाबारे मैले थाहा पाइसकेपछि म यति बेला पूर्वी रुकुमको सिस्ने गाउँपालिका वडा नम्बर 3 उहाँहरू यो बस्ने यो पोखरा भन्ने ठाउँमा आएको छु, उहाँको घरमै आएको छु. मलाई हजुरको श्रीमान यहाँबाट अमेरिका कसरी पुग्नुभयो त्यो बारे अलिकति जानकारी दिनु, अनि के भयो खास अमेरिकामा र तपाईँको श्रीमानको मृत्यु भयो त्यसबारे घटनाबारे अलिकति जानकारी दिनु न मलाई सुरुमा. यहाँबाट दुबई जानुभयो? हजुर, दुबई जानुभयो अनि 3-4 महिना दुबई बस्नुभयो. त्यहाँबाट हिँडेर इलिगलबाट जानुभयो? इलिगलबाट हिँडेर जानुभयो होइन? हजुर, हिँडेर जानुभयो. हिँडेर जाँदाखेरि हजुरको 8 महिना पुग्नुभयो. 8 महिना पुग्दाखेरि अब त्यहाँ काम खोज्दा पहिला अलिअलि खोकी लाग्यो भन्नुहुन्थ्यो बिच बाटोमा. हिँड्दा हिँड्दै बाटोमा अलि असन्चो बिसन्चो जस्तो भइरहेको थियो. हजुर, खोकी लाग्छ भन्नुहुन्थ्यो. अनि त्यहाँबाट ठिक पनि भएको थियो, ठिक भएको थियो. त्यहाँ त्यहाँबाट निस्किँदाखेरि फेरि खोकी सुरु भयो भन्दै हुनुहुन्थ्यो. फेरि बिचमा पनि ठिक भयो. बिचमा ठिक हुँदाखेरि अब काम सुरु गर्नुभयो. काम खोज्नको लागि, बस्नको लागि हामीले यहाँबाट पैसाहरू पठाइदियौँ. अनि पैसा कति पठाइदिनु? दलालीलाई 60 लाख बुझाइदियौँ. अब यहाँ जो यहाँ त्यहाँ बस्दाखेरि खाँदाखेरि औषधि खर्च गरेर फेरि 9 लाख जति पठाइदिउँ. अनि 70 लाख हजुर त्यो पठाइदिउँ. दिन त ठिकै ब्याज त परिरहेको छ. ब्याज पनि तिर्नुपर्ने होला होइन? हजुर, सबै राम्रो भइदिएको भए त त्यो पैसा त सहजै तिर्न सकिन्थ्यो होला होइन? यदि त ऋण त फाल्नुहुन्थ्यो होला. आफ्नो जिउ पनि रहेन, धन पनि रहेन. जिउ पनि गयो, धन पनि गयो. हाम्रो दुई थरी टेन्सन भएर जिउ बाध्य त जिउ हुन्थ्यो हुन्थ्यो होला. दुइटै सानी छोरीलाई कसरी पढाउने, के गर्ने, ऋण कसरी तिर्ने भनेर एकदम. यहाँबाट जान बित्तिकै काममा लाग्नुभयो अलि महिना? लाग्नु भएन, 3-4 महिनासम्म लाग्नु भयो. 3-4 महिना खोज्दै त्यहाँ सिक्दै ठिक भयो. त्यहाँ जानुभएर ठिकै खोज्दै ठिकै भयो. अनि त्यहाँ 9 लाख जति पठाउनु भएको थियो. गएको कति महिनामा गएको? हजुरको 8-7 महिनामा बिराम भइहाल्नु भएछ. हजुर, पुसको महिना पुग्नुभयो. एक वर्ष नहुँदै बित्नुभयो? हजुर, पुसको महिना 1 वर्ष पुगिसकेको थियो. 1 वर्ष ठ्याक्कै पुगेको? हजुर, 1 वर्ष पुग्यो. 11-12 महिनाको अमेरिका गएको 12 महिनामा बित्नुभयो. हजुर, अब जस्तो नेपालमै भएको भए त यतातिर त उपचारहरू सम्भव हुन्थ्यो होला होइन? टिभीले झट्ट मान्छे पनि मर्दैन, औषधि खाइरह्यो भने त सन्चो पनि हुन्छ. त्यहाँ राम्रो उपचार पाउनु भएको थियो? उपचार पनि पाउनु भएको थियो. राम्रो के अर्काको ठाउँ त भइहाल्यो. अब राम्रो भयो कि नराम्रो भयो कि अब थाहै भएन. हामी त टाढा यहीँ हुनुहुन्थ्यो, बस्ती अब बाँच्नुहुन्छ होला भन्ने हामीलाई लाग्छ. अब त्यहाँ जानु त्यस्तो अवस्थामा हुनुभयो. तपाईँको दुईटी छोरीहरू होइन? दुईटी नानीहरू छ. कति वर्ष पुग्यो नानु? म 10 वर्ष पुगेँ. नाम के हो तिम्रो? स्नेहा शर्मा. कति कक्षामा पढ्छ? म 3 कक्षामा पढेर रिजल्ट भयो. अब 4 क्लासमा पास भयो. अब 4 गयो होइन? जेठी छोरी हो तिमी हानु? कति वर्ष पुग्यो? म अब 12 2 वर्षको फरक रहेछ है. नानुको नाम चाहिँ? नाम युना शर्मा.
अहिले कति पर्छ? अब पाँचमा गयो. पाँचमा गयो. कति राम्रा छोरीहरू हुनुहुन्छ. बाबासँग कुरा भएको थियो? हजुर भएको थियो. के कुरा भएको थियो? के बाबाले के नमान के नगर भन्नुहुन्थ्यो. पिर नमान भन्नुहुन्थ्यो. म आउँछु पिर नमान भन्नुहुन्थ्यो. छोरी नरो छोरी. छिट्टै आउँछु भन्नुहुन्थ्यो. भन्नुहुन्थ्यो. के भन्नुहुन्थ्यो? छिट्टै आउँछु पिर्न भन्नुहुन्थ्यो. नरो छोरी. अलि याद आउँछ होइन बाबाको? धेरै याद आउँछ है छोरी. हजुर. बाबाले धेरै माया गर्नुहुन्थ्यो छोरीहरूलाई. त्यही भएर त अमेरिका जानुभएको होइन. त्यति दुःख गरेर हिँडेर त्यत्रो दिन लगाएर होइन त्यस्तो जोखिम मोलेर छोरीहरूको लागि भनेर जानुभएको होइन त. राम्रो पढाउला, राम्रो मिठो खाउला, नयाँ कपडा लगाउला भनेर जानुभएको होइन. सबै कुराहरू सपना जस्तै लाग्छ होला है छोरी. उपचार गर्दा नेपालको त 20-25 लाख लाग्यो होला. हजुर त्यो पनि त थपियो होला होइन? थपियो सर, त्यो पनि थपियो. अहिले हिसाब गर्दाखेरि ठ्याक्कै कति लाख ऋण छ तपाईँले अब तिर्नुपर्ने? ठिक ब्याज गर्दा 90 लाख छ. 90 लाख छ. हजुर. कसरी तिर्नुहुन्छ अब यो पैसा? म विशेष गरी मेरा भगवान् रूपी दर्शकहरूसँग पनि एउटा बिन्ती के गर्न चाहन्छु भने यो जुन परिवार छ आज यो दुःखमा पीडामा छ, केही तपाईँहरूले सहयोग गरिदिनु भयो भने उहाँहरूको यो जुन दुखेको घाउमा मलम लाग्ने प्रयास हुने थियो. र अझ हाम्रो रुकुमबाट मैले सुनेको रुकुम पूर्व यो रुकुमबाट चाहिँ धेरैजना व्यक्तिहरू रोजगारीको सिलसिलामा विदेश हुनुहुन्छ अनि सहयोगी मनकारीहरू धेरै हुनुहुन्छ. म उहाँहरूसँग पनि अनुरोध गर्न चाहन्छु होइन आज उहाँहरूलाई पढ्दा तपाईँहरूले केही सहयोग गर्नु पऱ्यो सहयोग गर्नुभयो भने तपाईँहरूलाई भोलि पढ्दा अर्कोले केही सहयोग गर्नेछ. त्यसको लागि तपाईँहरूसँग पनि म अनुरोध गर्न चाहन्छु. एक थुकी सुकी साय थुकी नदी भने जस्तै तपाईँहरूले थोरै थोरै गरेर केही सहयोग गर्नुभयो भने आज जुन उहाँहरूलाई परेको यो दुःख छ त्यो केही हदसम्म टर्न सक्छ. बितेर गएको मान्छे, मृत्यु भइसकेको मान्छे त फर्केर आउन नसक्ला, तर अहिले जुन ऋणको भारी उहाँहरूले बोक्नु परेको छ यी अबोध बालिकाहरू, यी अबोध छोरीहरूले जुन बाबाको बाबाले विदेश जाँदा लिएको जुन ऋण छ त्यसको भारी, जुन 90 लाखको भारी बोक्नु परेको जुन अवस्था छ, यसबाट तपाईँ हामीले केही उहाँहरूलाई सहयोग गर्न सक्यौँ भने, दुःखबाट निकाल्न प्रयास गर्न मात्रै सक्यौँ भने पनि ठुलो ठुलो राहत मिल्नेछ उहाँहरूको लागि. नानु कस्तो, अब बाबा त यो दुनियाँमा हुनुहुन्न है, तर यो भिडियो धेरै सहयोगीहरूले भगवान् रूपी दर्शकहरूले हेर्दै हुनुहुन्छ होला कि, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छौ? उहाँहरूले हामीलाई सहयोग गरिदिनु होला, हाम्रो अवस्था यस्तो छ, ऋणबाट मुक्त गरिदिनु होला भन्छौ. सबैजनाले सहयोग गरिदिनु होला हामीहरूलाई. नानु के भन्छ तिमीले? धेरै सहयोग धन्यवाद. 90 लाख रुपियाँ ऋण छ है, अब यतिका धेरै पैसा अब मम्मीले त तिर्न सक्नुहुन्न. दर्शकहरूलाई के भन्छौ? सबैजनाले हामीलाई सहयोग गरिदिनु होला, हाम्रो ऋणमाको पैसा पठाइदिनु होला. म त्यही विनती गर्दछु. बाबा फर्केर आइहाल्नुहुन्छ कि भन्ने लाग्छ कहिलेकाहीँ? हुन्छ. कहिलेकाहीँ कोही व्यक्ति बोल्दाखेरि बाबा बोल्नुभयो कि भन्ने जस्तो पनि लाग्छ? लाग्छ.
के हुन्छ छोरी त्यस्तो? त्यस्तै हुन्छ, कहिले त्यस्तै हुन्छ, कोही बोल्दा अहिले त्यस्तै हुन्छ बाबाको, कोहीले आवाज निकाल्दा त्यस्तो हुन्छ। राति त्यस्तो सपनाहरूमा पनि आउने हुन्छ? राति आउनुहुन्छ कहिले काहीँ सपनामा? हुन्छ, सपना देख्छौ बाबाको? देख्छु कहिले काहीँ मात्र। के भन्नुहुन्छ सपनामा बाबा? पढेर के भन्न मन छ नानु? पढेर नर्स भन्न मन छ। नर्स भन्नु मन छ? बाबाले के बनाउँछु भन्नुहुन्थ्यो? बाबाले कलाकार बनाउँछु भन्नुहुन्थ्यो। हो, तिमीलाई चाहिँ नर्स भन्न मन छ? तिमीलाई पनि धेरै पढ्न मन छ छोरी? के भन्न मन छ पढेर? नर्स भन्न मन छ? किन नर्स भन्न मन छ छोरीहरूलाई? मेरो बाबाको इच्छा, त्यही भएर म नर्स भन्न चाहन्छु।